प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना भाइरस महामारीका कारण नेपाल सहित विश्वका हिमाली देशहरूमा ठूलो आर्थिक समस्या पारेको बताएका छन्। बुधबार काठमाडौँको चन्दागिरीमा दिगो पर्वतीय विकासको अन्तर्राष्ट्रिय वर्षको सन्दर्भमा आयोजित अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताएका हुन्। उनले अन्तर्राष्ट्रिय स्तरबाट सहयोग भए मात्र नेपाल लगायतका हिमाली देशहरूको अर्थतन्त्रलाई बलियो बनाउन सकिने बताए। प्रधानमन्त्री देउवाले पर्वतीय स्रोतहरूको संरक्षण गर्न आवश्यक रहेको पनि बताएका छन्। प्रधानमन्त्री देउवाले नेपालले पनि यो वर्ष हिमालका सम्भावनालाई उजागर गर्नको निम्ति विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न लागेको बताए। उनले अन्तर्राष्ट्रिय वर्षको अवसरमा मुस्ताङमा माउन्टेन एडभोकेसी समिट गर्न लागेको जानकारी दिए। एजेन्डा फर सस्टेनेबल माउन्टेन डेभलपमेन्ट हैज बीन प्रायोरिटी म्याटर फर नेपाल। वी रेज्ड आवर भ्वाइस इन ग्लास्गो ड्युरिङ COP26, बट देयर इज ए long way to go for mainstreaming mountain agenda in the climate negotiations. We need stronger collaboration among the mountain countries in the UN climate change negotiation to address our agenda. Nepal will continue to play a key role in global forum to address the concern of mountainous countries. Moreover, the world is now in the decade of action to deliver the sustainable development goal. प्रधानमन्त्री देउवाले विश्वमा मानव समुदायको भविष्य सुरक्षित गर्नको लागि विश्वव्यापी तापमान वृद्धि रोक्न आवश्यक रहेको भन्दै त्यसको पक्षमा तत्काल कदम चाल्न आवश्यक रहेको पनि स्पष्ट पारे। उनले पर्वतीय मुद्दाहरूलाई समाधान गर्न पहाडी देशहरूबीच छलफल हुन आवश्यक रहेको पनि बताए। वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको दुई दिने सम्मेलनमा विभिन्न 30 मुलुकका 200 जनाको सहभागिता छ।